सर्वोच्चको व्याख्या निषेधित क्षेत्र घोषणामा कानुनको दुरुपयोग, दोहोरो अनुदान बन्द गर्ने, प्रमुख प्रशासकीय अधिकृत 2 वर्ष सरुवा नगर्ने, दलित भनेर विभेद गरेको आरोपमा घरबेटी पक्राउ, धनगढी पुगेको श्री एयरको विमान प्राविधिक समस्या देखिएपछि काठमाडौँ फर्काइयो, मनाङको जोखिमपूर्ण यात्रा सडक भासिने हो कि पहिरो खस्ने हो, सरकारले स्वास्थ्य बीमा समाप्त गर्दैछ भन्दै उपमहासचिव प्रदीप कुमार गेवालीको भनाई, संसदमा सभामुखको मात्र फोटो छ हाम्रो छैन भन्दै उपसभामुख राणाले गरिन् विरोध, बजेट पास होला कि नहोला भन्ने तरङ्ग थियो, त्यसको अन्त्य भयो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। बजेटको लक्ष्य लोकप्रिय छ भन्दै अर्थमन्त्री प्रकाश शरण महतको भनाई, मुगलिन नारायणगढ खण्डमा पहिरो झर्न रोकिएन, सडक अझै पनि अवरुद्ध, संसारका 10 धनी मध्ये 8 जना अमेरिकाका, भारतको महाराष्ट्रमा एक्सप्रेस बसमा आगलागी, 25 यात्रुको मृत्यु, दाङको 56,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउँदै बृहत सिँचाइ आयोजना, नारायणगढ मुगलिन सडक खण्डमा वर्षाभरि पहिरोको जोखिम, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार बारेमा निर्णय गर्ने जिम्मा दिए राजेन्द्र लिङदेनलाई, भ्रष्टाचार विरुद्ध अनुसन्धान रोकिन्न, थप तीव्र बनाइन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। प्रशासन बाहिरको आदेशबाट चलेको छ भन्दै पूर्व सभामुख ढुङ्गानाको भनाई, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सरकारको पहिलो शर्त हो भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले भने। गृहमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्किँदै सर्पबाट बच्न स्वास्थ्य मन्त्रालयको आग्रह, मोदी सरकारले खुसीवादी पुरस्कार लेखकलाई दिएका प्रोजेक्ट घुम्न बाँकी एउटै मुलुक नभएपछि जसले घोषणा गरे आफ्नै देश, कम्बोडिया स्थित फेसबुकका प्रतिनिधिलाई देश निकाला, हरेक विदेशी चलचित्रको सेन्सर गर्नुपर्छ भन्दै भुवन केसीको भनाई, समाजवादी मोर्चा बनाउने योजना, फर्केलान्त पूर्व माओवादी, यसबारे पुरै जानकारी, कांग्रेस डराएर 10 सिटलाई 1.5 वर्ष प्रधानमन्त्री मान्ने ठाउँमा पुग्यो भन्दै गगन कुमार थापाले भने। बाढी पहिरोमा 17 दिनमा 20 जनाको मृत्यु, 28 बेपत्ता, फ्रान्समा दंगा, हजारौं ठाउँमा आगजनी, 200 अधिकारी घाइते, सामन्तवादले फोहोरको डङ्गुर थुपारे सफा नगरी देश बन्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई, विदेशबाट आएका 2 जना यात्रुले दिए विमानस्थलका डिएसपीलाई ज्यान मार्ने धम्की, जंगली च्याउ नखान आग्रह, जंगली च्याउले के असर गर्छ यसबारे महत्त्वपूर्ण जानकारी, मकवानपुरमा भेटियो 33 किलोको अजिङ्गर, स्थानीयले समातेर निकुञ्जको जिम्मा लगाए र आजको स्वास्थ्य सम्बन्धी समाचारमा रिस उठे के गर्ने यसबारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपानी। आज मिति विक्रम सम्वत 2080 साल असार 17 गते आइतबार, इस्वी सम्वत 2023 जुलाई 2 तारिक, आज असार शुक्ल चतुर्दशी विश्व खेलकुद पत्रकार दिवस रहेको छ। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिले सम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। देशभर गएको बाढी पहिरोको प्रसङ्गबाट। सरकारले प्राकृतिक विपत्तिको पूर्व तयारी भएको दावी गरे पनि गत 17 दिनमा विपत्तिबाट देशभर 20 जनाले ज्यान गुमाएका छन्। बाढी पहिरोमा परि बेपत्ता भएका 28 जनाको अवस्था अज्ञात छ भने बाढी पहिरो र चट्याङमा परि 26 जना घाइते भएका छन्। मनसुन सुरु भएको 1 महिना नबित्दै 600 परिवार प्रभावित भएको राष्ट्रिय विपद जोखिम व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरणका उपमहासचिव ध्रुव कुमार खड्काले जानकारी दिनुभयो। हामीसँग कुरा गर्दै उनले प्राकृतिक विपत्तिका घटनाले 6 करोड 7 लाख रुपियाँ भन्दा बढीको आर्थिक क्षति भएको समेत बताउनु भएको छ। गत जेठ 31 गतेदेखि आज असार 17 गतेसम्म चट्याङ बाहेक बाढी पहिरोमा परि 20 जनाको मृत्यु भएको छ भने प्रभावित परिवार 541 भएको उपसचिव खड्काले बताउनुभयो। उनका अनुसार बाढी पहिरोबाट 5 करोड 94 लाख रुपियाँ बराबरको क्षति भएको बताइएको छ। सरकारले विपदअघि पूर्व तयारी नगरेको आरोप पनि लाग्दै आएको छ। प्राधिकरणले भने यसअघि खोज उद्धार र राहतका लागि आवश्यक सामग्री र जनशक्ति दुवै हिउँदमै जिल्ला जिल्लामा पुर्याएको दावी गरेको छ। विपदको पूर्व तयारी अन्तर्गत जनशक्तिलाई तालिम दिएर प्रत्येक जिल्लामा खोज उद्धारका लागि सामग्री सहित हिउँदमै खटाइएको प्राधिकरणले बताएको छ भने राहतका लागि संघीय सरकारले दिने रकम प्राधिकरणले जिल्लामा पठाइसकेको बताएको छ। राहत बापतको रकम प्रत्येक जिल्ला विपद व्यवस्थापन समितिको कोषमा पठाइएको हो। विशेष गरी बाढी पहिरोले 17 दिनमा 20 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी शक्तिहरूबीच छलफल भइरहेको र पार्टीगतका लागि ठोस पहल गरिने बताइसकेका छन्। माओवादी कमजोर हुँदा सिङ्गो परिवर्तन कमजोर हुन्छ भन्दै उहाँले बताउनुभयो, हामी शक्तिशाली हुँदा मात्र देश सही दिशामा अगाडि बढ्छ, त्यसैले परिवर्तनका मुद्दा रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो, त्यसका लागि हामी सबैले देशको पक्षमा सोच्न र काम गर्न जरुरी छ। उनले भने, हामी भित्र मात्र थपगढ गरेर पार्टी पुनर्निर्माण हुँदैन, यसपटक सरकारको नेतृत्व लिँदा परिवर्तन र पार्टी राम्रो बनाउने वातावरणका लागि सोचेको थिएँ, त्यसका लागि नयाँ ढङ्गले सोच्दैछौँ। हामीसँग इतिहासको तागत छ, त्याग र बलिदानको तागत छ, जनताले हामी माथि राखेको आशा र भरोसाको तागत पनि छ, त्यसलाई देश निर्माणको पक्षमा लगाउनु पर्छ भन्दै उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले सामन्तवाद र प्रतिक्रियावादले फोहोरको डङ्गुर थुपारेकाले त्यसलाई सफा नगरी देश नबन्ने जिकिर गरेका छन् भने उनले प्राकृतिक साधन स्रोत समेत उपयोग गरेर देशको समुन्नतिका पक्षमा फड्को हान्ने आफ्नो मन रहेको बताउँदै पार्टीका सबै नेता कार्यकर्ताले देशको समृद्धिको पक्षमा काम गर्नुपर्ने सङ्कल्प रहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चा घोषणा भइसकेको उल्लेख गर्दै पूर्व माओवादीबीच पार्टी एकता हुने उद्घोष समेत गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत नेपाल प्रहरीका एकजना डिएसपीलाई ज्यान मार्ने धम्की दिएको छ। फ्लाइ दुबईको उडान नम्बर FZ1133बाट बिहान 7:30 बजे काठमाडौँ आइपुगेका उनीहरूले विमानस्थलको आगमन कक्षमा रहेको भन्सार एरियामा उक्त धम्की दिएको बताइएको छ। दुबईबाट आएका कास्कीका पासपोर्ट नम्बर 09219326 का रत्नबहादुर केसीले बोकेर ल्याएको सुनको भन्सार तिर्न निर्देशन दिएपछि ज्यान मार्ने धम्की दिएको प्रहरीको दाबी छ। भन्सार एरियाको एक्सरे जाँच एरियामा चेक जाँच गर्ने क्रममा निजको साथबाट 20 ग्राम सुन फेला पर्यो। सोही सुनको भन्सार तिर्न आग्रह गर्दा निजले भन्सारका कर्मचारीलाई अपशब्द प्रयोग गरी भिडियो खिचेपछि उनीसँगै आएका अर्का यात्रु सौरभ खड्काले धम्की दिएका हुन्। भन्सार स्रोतले यसबारेमा जानकारी दिएको छ। मापसे गरेका बागलुङका खड्का र सुन बोकेका केसी भन्सारका कर्मचारीमाथि हातपातको प्रयास समेत गरेको प्रहरीको दाबी छ। खड्काको सुन केसीले बोकेको तथ्य खुलेको छ। त्यहाँ कार्यरत डीएसपी सुरेश विधिलाई अपशब्द प्रयोग गरी ज्यान मार्ने धम्की दिएपछि उनीहरूलाई नियन्त्रणमा लिएको बताइन्छ। त्यसपछि प्रहरी वृत्त गौशालामा पुर्याएर आवश्यक अनुसन्धान थालिएको छ। दाङमा आफ्नो घरमा कोठा भाडामा बस्ने व्यक्तिलाई दलित भनेर विभेद गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पीडितको उजुरीको आधारमा प्रहरीले घोराई उपमहानगरपालिका 17 का ताराप्रसाद पोखरेललाई पक्राउ गरेको हो भने पोखरेलमाथि आफ्नो घरमा डेरामा बसेका अङ्गराज परियार र महेन्द्र विश्वकर्मालाई जातकै आधारमा विभेद गर्दै कोठा छाड्न दबाब दिएको आरोप छ। परियारका अनुसार दलित भएको थाहा पाएपछि शुक्रबार पोखरेलले कोठा छाड्न दबाब दिएका हुन्। भाडामा बस्ने परियार र विश्वकर्माले शुक्रबार नै प्रहरीमा उजुरी दिएपछि प्रहरीले पोखरेललाई नियन्त्रणमा लिएको छ भने डीएसपी राजन कुमार गौतमका अनुसार पीडित पक्षको जाहेरी आयमा अनुसन्धान सुरु हुनेछ। प्रेस सेन्टर नेपाल र दलित पत्रकार संघले परियार र विश्वकर्मामाथि भएको घटनाको विरोध जनाउँदै दोषीमाथि कारबाहीको माग गरेका छन्। प्राविधिक समस्याका कारण काठमाडौँ धनगढी उडानको श्री एयरलाइन्सको जहाज काठमाडौँमै फर्किएको छ। श्री 225 उडान नम्बरको जहाज काठमाडौँ विमानस्थलबाट उडेको थियो भने हाइड्रोलिक फेल भएपछि जहाज काठमाडौँ फिर्ता भएको त्रिभुवन विमानस्थल स्रोतले जनाएको छ। श्रीको जहाज अवतरणपछि काठमाडौँ विमानस्थलको ट्याक्सी सेवा अड्किएको थियो। त्यसलाई तानेर पार्किङ बेमा लगिएको छ भने धान मार्ग भने खाली भएको छ। यद्यपि धनगढी पुगेको श्री एयरको विमानमा प्राविधिक समस्या देखिएपछि पुनः काठमाडौँमै फर्काइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार 5 वर्ष नै चल्ने बताइसकेका छन्। आज एक कार्यक्रममा उहाँले बताउनुभयो, गठबन्धनको सरकार 5 वर्ष चल्छ, यो कसैले हिलाएर हिल्दैन, हामी समझदारीका साथ अगाडि बढ्छौं। भ्रष्टाचार विरुद्ध अनुसन्धानको कार्यले थप तीव्रता पाउने पनि उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार देशको विकराल समस्या भएको उल्लेख गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण होस्, यसमा सरकार दृढताका साथ अगाडि बढेको जिकिर गर्दै उनले थप तीव्रताका साथ अघि बढ्ने बताएका छन्। बजेट पास होला कि नहोला भन्ने तरङ्ग थियो, विनियोजन विधेयक पारित भइसकेपछि यो तरङ्ग अन्त्य भएको छ। प्रधानमन्त्री प्रचण्डले भने, यसपटक हामीले भिन्न ढङ्गले नै काम सुरु गरेका छौं। यो सामान्य मात्रा नभएर विशिष्ट प्रकृतिको छ। जनताले भोगेका समस्या समाधान गर्न हाम्रो पुरै कोसिस भएको छ। विदेशमा रहेका लाखौं नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरेका छौं। यसको दूरगामी अर्थ छ। अर्थतन्त्र धरायासी बढी नै हुन्छ भन्ने रहेका अवस्थामा यो विस्तारै लयमा फर्किएको पनि उहाँको भनाइ छ। यसपटकको भारत भ्रमण ऐतिहासिक भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रको हितमा भारतसँग धेरै महत्त्वपूर्ण समझदारी भएको समेत बताउनु भएको छ। बजेट पास होला कि नहोला भन्ने तरङ्ग पनि थियो, त्यो पनि अन्त्य भयो भन्दै प्रधानमन्त्री प्रचण्डले प्रष्ट रूपमा भनेका छन्। अब सरकार अगाडि बढ्दै जान्छ, कसैले रोकेर रोकिनेवाला छैन भन्दै उहाँले बताउनुभयो।
मुगलिन नारायणगढ सडक खण्डमा पहिरो खस्ने क्रम अझै पनि जारी रहेको छ। दर्शक महानुभावहरू, आज बिहान पनि पहिरो पन्छाउने काम सुरु हुन सकेको छैन। मुगलिनबाट करिब 2 किलोमिटर पर नारायणगढतर्फ पर्ने 3 नम्बर पुलनेर खसेको पहिरोका कारण सडक पूर्ण रूपमा अवरुद्ध छ। मुगलिन प्रहरीका इन्सपेक्टर विशाल तामाङले पहिरो खस्ने क्रम जारी रहेकाले आज बिहान पनि पहिरो पन्छाउन नसकिएको बताएका छन्। पानी परेको छैन तर पहिरो खसिरहेको छ उनले भने, त्यसैले पहिरो हटाउन सकिएको छैन। पहिरो झर्ने क्रम जारी रहेकाले जोखिमका कारण मेसिन चलाउन नसकिएको उनको भनाइ छ। हिजोदेखि नै जाममा परेका सवारी साधनको लामो लाइन लागेको उहाँले बताउनुभयो। काठमाडौँबाट भरतपुरतर्फ गएका ठूला सवारी साधन मुगलिन र पुरिन्टार क्षेत्रमा तथा नारायणगढबाट काठमाडौँ पोखरातर्फ जाँदै गरेका सवारी साधन जलबिरे जुगडी क्षेत्रमा रोकिएका छन्। कोशी प्रदेशको सरकार गठनका लागि कांग्रेस माओवादी सहितको नयाँ सत्ता समीकरणमा सामेल हुने राप्रपाले संकेत गरेको छ। राप्रपा कोशीका प्रदेशसभा संसदीय दलका नेता सांसदहरू तथा पार्टीका पदाधिकारीसँग अध्यक्ष राजेन्द्र लिङदेनले झापास्थित आफ्नै निवासमा छलफल गरेका थिए। उक्त छलफलले सरकारमा सहभागी हुने नहुने भन्ने विषयमा निर्णय लिन अध्यक्ष राजेन्द्र लिङदेनलाई नै जिम्मेवारी दिएको राप्रपाकी सांसद सबिना बजगाईले बताउनुभयो। राप्रपाले प्रदेशमा सम्भावित मध्यावधि निर्वाचन रोक्न हुन सक्ने प्रयास र नयाँ सरकार गठन प्रक्रियामा राप्रपाको भूमिकाको विषयमा छलफल गरेको हो। विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार बारेमा अथवा कोशी सरकार बारेमा निर्णय गर्ने जिम्मा राजेन्द्र लिङदेनलाई दिएको छ। पूर्व सभामुख दमना ढुङ्गानाले संसदले बनाएको कानुनभन्दा बाहिर रहेर प्रशासन चलिरहेको आरोप लगाएका छन्। 65औं संसद दिवसको अवसर पारेर काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ढुङ्गानाले संसदले बनाएको कानुनबाट प्रशासन नचलेको बताएका हुन्। उनले भने, कानुन किन बनाउनु पर्ने? सार्वभौम जनप्रतिनिधिले भने त्यो भन्दा बाहेकको कुनै पनि कारबाही नहोस्। प्रत्यायोजित निर्देशिका ऐन कानुन नियमावली आदेश केही पनि संसदले बनाएको विधेयक भन्दा टाढा नहोस्, त्योसँग नबाजिने होस् भनेर। तर अहिले म सुन्दैछु संसदले एउटा कानुन बनाउँछ तर अरूकै आदेशबाट प्रशासन चलिरहेको छ। त्यो हेर्नेको हो, तपाईहरू संसदले हेर्ने होइन। ल, हाम्रा पार्टीलाई त सत्तामै फुर्सद भएन, हुनेलाई कसरी मेरो सत्ता बचाउँ, नहुनेलाई सत्तामा जान हतारो, त्यो मात्रै छ। हाम्रो देशको राजनीतिमा अब त प्रदेशमा पनि सरिसक्यो। हामीले बनाएको कानुनलाई छल्ने गरी प्रशासनले जुन जुन आदेश गरेको छ त्यो संसदको अपमान हो भन्दै उहाँले बताउनुभयो। त्यो हेरिरहनु भएको छ तपाईहरूले, त्यो हेर्नुपर्छ। संसदको कामै छैन, त्यो हेरिँदैन भने संसदको इच्छा बेगरको कुरा कुनै पनि ऐन कानुनबाट हुँदैन। त्यसरी भएर संसदले नै कानुन बनाउनु परेको हो। यहाँ प्रशासनले जे पनि गरिरहेको छ भन्दै उहाँले बताउनुभयो। प्रशासन बाहिरको आदेशबाट चलेको छ भन्दै पूर्व सभामुख ढुङ्गानाको भनाइ छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन प्रवर्धनलाई पहिलो शर्त बनाएर काम थालेको बताएका छन्। जनवादी चीनको भ्रमणमा रहेका उनले सिन्धुस्थित नेपाली महावाणिज्य दूतावासमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनलाई कडाइपूर्वक अगाडि बढाउन खोजेको समेत बताएका छन्। कुशासन नेपालको विकासको समस्या हो। अहिलेको सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासनको स्थापित गर्नेलाई पहिलो शर्त बनाएर काम थालेको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृह मन्त्री, निर्वाचनका आयोगका सदस्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, विभिन्न उच्च तहका पदाधिकारी भ्रष्टाचार गर्ने अपराधमा नियन्त्रणमा लिनु परेको छ भन्दै उहाँले बताउनुभयो। कमिसन र भ्रष्टाचारको जालोले देशलाई जर्जर बनाएको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले अनियमितता गर्ने व्यक्तिमाथिको कारबाही प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढता व्यक्त गर्नु भएको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सरकारको पहिलो शर्त रहेको उपप्रधानमन्त्री श्रेष्ठले बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गर्मी र वर्षायाम बढीसँगै तराईमा सर्पदंशबाट बस्न आग्रह गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले तराई क्षेत्रमा अहिलेको मौसममा सर्प देखिने भएकाले विषालु सर्पबाट जोगिन आग्रह गरेका छन्। रातै हिँड्नु परे टर्च लाइट लिएर हिँड्न, जुत्ता वा गमबुट लगाउने, खुट्टा राम्ररी छोप्ने, बाक्लो पाइन्ट लगाउने, घर वरपरको घाँस झारपात काटेर सफा राख्ने एवं जमिन मुनिका धुलो टाल्ने गर्नुपर्दछ। यस्तै पराल दाउरा आदि लिन जाँदा होसियारी अपनाउने, सुत्नु अघि ओछ्यान, खाटमुनि र वरपर राम्ररी हेर्ने, सधैँ झुल टाँगेर सुत्ने गर्न पनि आग्रह गरिएको छ। दर्शक महानुभावहरू, यदि सर्पले टोकिहालेमा के गर्ने त? सर्पले डसेको ठाउँलाई चल्न नदिई स्थिर राख्ने, सर्पले टोकेको ठाउँमा काट्ने, चुस्ने, बाँध्ने नगर्ने तथा मलम टोकेको ठाउँमा रासायनिक पदार्थ, तातो चिसो प्रयोग नगर्ने र बिरामीको आत्मविश्वास कायम राख्ने गर्नुपर्दछ। यस्तै धामी झाँक्रीतिर नलाग्ने, विष सोच्ने कुराको पछि नलाग्ने, सम्भव भएसम्म डस्ने सर्पको पहिचान गर्ने तर नमार्ने, जति सक्दो चाँडो अस्पताल वा सर्प उपचार केन्द्रमा बिरामीलाई पुर्याउनु पर्दछ। यसमा तपाईहरूले विशेष गरी ध्यान दिनुहोला।
नरेन्द्र मोदी सरकारले बलिउड चलचित्र आदि पुरस्कार लेखकलाई दिएका प्रोजेक्ट खोसेको छ। रामायणलाई चलचित्र आदि पुरुष गलत तरिकाले प्रस्तुत गरेको अभियोग लागेका लेखकका मुन्तसिरका प्रोजेक्ट खोसिएको हो भने भारतीय जनता पार्टीका प्रवक्ता राज्यसभा सांसद शुभांशु त्रिवेदीले यसबारेमा जानकारी दिएका हुन्। उनले भनेका छन्, मनोज मुन्तसिरजी, तपाईको मूर्खताको नतिजा आउन थालेको छ। केन्द्र सरकारका धेरै विभागहरू पन्छिन थालेका छन्। सरकारी विभागका धेरै परियोजनाहरूबाट मुन्तसिरको नाम काटियो। उनले आदि पुरुषमा रामायण, भगवान लगायत राम लगायतको चरित्रलाई अपव्याख्या गरेको भन्दै भाजपा लगायत दलका नेताहरूले उनीमाथि आक्रोश पोखेका थिए भने नेपालमा सो चलचित्र प्रतिबन्ध लगाइएका कारण चल्न पाएको थिएन। उनी अगाडि लेख्छन्, यो भगवान श्री रामजीको दण्ड हो। अहिले पनि समय छ भगवान श्री रामजीसँग माफी माग्नुहोस्। दर्शक महानुभावहरू, केही समय अगाडि उक्त मुन्तसिरले जानकी अथवा सीता माता भारतकी छोरी हुन् भन्ने बताएका थिए र त्यसपछि नेपालमा तरङ्ग फैलिएको थियो। नेपालले उक्त विषयको घोर विरोध समेत गरेको थियो। तिनै आदि पुरुषका लेखक मनोज मुन्तसिरलाई मोदी सरकारले दिएका सबै प्रोजेक्ट खोसेको छ। दर्शक महानुभावहरू, तपाईहरुमाझ एउटा अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। कम्बोडियाले फेसबुकका प्रतिनिधिलाई देशबाट निष्कासन गर्ने निर्णय गरेको छ। दक्षिण पूर्वी एसियाली मुलुक कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचो हुनसेनले फेसबुकका प्रतिनिधिलाई देशबाट निष्कासन गर्ने निर्णय गरेका हुन्। उनले सार्वजनिक रूपमा जारी गरेको सन्देशमा भने, अब फेसबुकलाई कम्बोडियामा आफ्नो प्रतिनिधि राख्न दिइने छैन, तर देशमा फेसबुकको पहुँच रोक्ने मेरो कुनै मनासै छैन। हुनसेनले निर्वाचित राजनीतिक विरोधीहरूले गरेको अपमानजनक टिप्पणीप्रति फेसबुकले पक्षपात गरेको आरोप लगाएका छन् भने हुलाक तथा दूरसञ्चार मन्त्रालय एमपीटीसीले शुक्रबार अबेर एक विज्ञप्ति जारी गर्दै फेसबुकका जनप्रतिनिधिलाई कम्बोडियाबाट निष्कासन गर्ने र कम्पनीको प्रतिनिधित्व, सरकारसँगको सम्बन्ध र निजी क्षेत्रमा साझेदारी सहयोग जस्ता सबै गतिविधि बन्द गर्ने निर्णय गरेको जनाएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले हरेक विदेशी चलचित्रको सेन्सर गर्नुपर्ने बताएका छन्। चलचित्र विकास बोर्डको 23औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाली फिल्मको व्यापार मात्र नभई राष्ट्रको पहिचान भएको बताएका छन्। उनले नेपालमा विदेशी फिल्मको प्रदर्शनी पूर्व विदेशी फिल्मको सेन्सर गर्नुपर्ने कुराको पुनः कार्यान्वयन गर्न सके कुनै पनि विवाद सार्वभौमिकता, अखण्डता, राष्ट्रियता लगायतका संवेदनशील हुन सक्ने बताएका छन्। अध्यक्ष केसीले चलचित्र विकास बोर्डको स्थापना राष्ट्रिय चलचित्रको उन्नतिका लागि गरिएको बताउनु भयो। 2064 साल चैत 28 गते भएको पहिलो संविधान सभा निर्वाचनमा पहिलो दल बनेको नेकपा माओवादी केन्द्र अहिले तेस्रो स्थानमा खुम्चिएको छ। पार्टीको आन्तरिक विवाद र फुटका कारण माओवादीले जनमत गुमाएको हो। 2070 देखि यता तीनवटा निर्वाचनमा माओवादीको पोजिसन तेस्रोमै यथावत रहे पनि सिट संख्या र जनमत निरन्तर गिरावट भयो। 2064 मा 255 सिट ल्याएको माओवादी 2070 मा 80, 2074 मा 52 र 2079 मा आइपुग्दा 32 सिटमा खुम्चिएको छ। तर सिट र जनमत गुमाउँदै गए पनि माओवादीको सत्ता यात्रा भने रोकिएको छैन। पार्टी विभाजन भएर पनि सरकार छोड्न नसकेको माओवादीभित्र प्रचण्डको नेतृत्वलाई नेताहरूले रुचाउन छोडेका छन्। कांग्रेस सहितका दलहरूसँगको गठबन्धनबाट 32 सिटमा खुम्सिएपछि प्रचण्डको मनमा 2084 को चुनावको त्रास पसेको जस्तो देखिन्छ, जसले गर्दा प्रचण्ड अहिले पूर्व माओवादीहरूलाई एउटै कित्तामा उभ्याउने अभियानमा जुटेका छन्। 2052 फागुन 1 गतेबाट सुरु भएको 10 वर्षे जनयुद्धका सहयात्रीहरूलाई पुनः पुरानै कित्तामा फर्काउने प्रयत्नमा प्रचण्ड रहेका छन्। दर्शक महानुभावहरू, समाजवादी मोर्चा बनाउने प्रचण्डको योजना छ र पूर्व माओवादीहरू कोही फर्किने देखिन्छन् र कोही नफर्किने अवस्थामा पनि देखिन्छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस पार्टी डराएर संसदमा 10 सिट भएका माधव नेपाललाई 1.5 वर्ष प्रधानमन्त्री मान्ने अवस्थामा पुगेको टिप्पणी गरेका छन्। नेपाली कांग्रेस दोलखा काठमाडौँ सम्पर्क समितिको पहिलो अधिवेशनलाई काठमाडौँमा सम्बोधन गर्दै थापाले अबको नीति महाधिवेशनले सत्तामा जानका लागि विधिभन्दा बाहिर जे पनि गर्दैनौ भन्ने कुरा लिपिबद्ध गर्नुपर्ने बताएका छन्। अब अहिले प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। 10 वटा सिट जितेको पार्टीको नेतालाई अर्को 1.5 वर्ष प्रधानमन्त्री मानेर थापेर टाउको राखेर भुइँ चढाएर कांग्रेस अन्तिम पटक 1.5 वर्ष प्रधानमन्त्री बन्ने ठाउँमा किन पुग्यो? किनभने हामीले मानेनौ भने अर्कोसँग मिल्छ भनेर हामी डराएका छौं। थापाले भने नेपाली कांग्रेसले विधिको शासनमा सम्झौता हुन्छ भन्ने, त्यसलाई मानेर सरकारमा जाँदै भनेर लेख्नु पर्यो। उनले चुनावको टिकट वितरण प्रणालीलाई नसुधार्ने हो भने पार्टीभित्र अहिलेको व्यथिति कायमै रहने समेत बताएका छन्। कांग्रेसले डराएर 10 सिटलाई 1.5 वर्ष प्रधानमन्त्री मान्ने ठाउँमा पुग्यो, यो कदापि राम्रो होइन भन्दै गगन थापाले बताउनुभयो।
दर्शक महानुभावहरू तपाईहरु माझ एउटा अर्को अन्तर्राष्ट्रिय समाचार राख्न चाहे। 17 वर्षीय नाहाल एमको मंगलबार हत्यापछि फ्रान्समा दंगा भड्किएको छ। यो घटनापछि फ्रान्समा विरोध प्रदर्शन सुरु भएको छ भने केही बेरमै यो प्रदर्शन लुटपाट र आगजनीमा बदलियो। सडकमा धेरै सवारी साधन पनि जलाइयो। दंगा गरेको आरोपमा अभियुक्तमा अहिलेसम्ममा 1311 जना पक्राउ परिसकेका छन्। त्यसैगरी 200 भन्दा बढी प्रहरी अधिकारी घाइते भएका छन्। सोही क्रममा करिब 500 घरमा क्षति पुगेको छ। प्रहरीले भनेको छ, हामी दंगा गर्ने जंगली भिडसँग युद्धमा छौं। मिररको समाचार अनुसार राष्ट्रपति एमानुएल माक्रोले हस्तक्षेप नगरी प्रहरी अधिकारीले विद्रोह गर्ने धम्की दिएका छन्। आन्दोलनकारीले प्रहरीमाथि ब्यारिकेड लगाए आगजनी र आक्रमण गरेका थिए। प्रहरीले आन्दोलनकारीमाथि अश्रु ग्यास र पानीको फोहरा समेत प्रहार गरेको थियो। फ्रान्समा दंगाका क्रममा धेरै ठाउँमा आगजनी र विस्फोट भएको छ। मार्सेलेको पुरानो बन्दरगाह क्षेत्रमा विस्फोट भयो। प्रहरी मध्ये मार्सेलेका बन्दुक पसलमा लुटपाट गरेको र राइफल लुटेको प्रहरीले बताएको छ। सडकमा आगो लगाइएकाले अग्नि नियन्त्रकलाई घटनास्थल पुग्न कठिनाई भएको थियो। विशेष गरी फ्रान्समा दंगा मचिएको छ भने हजारौं ठाउँमा आगजनी र 200 अधिकारी घाइते भएका छन्। वर्षाको ऋतुको आगमनसँगै जंगली च्याउ उम्रिन थाल्छन्। जंगली च्याउ विषालु हुन्छन्, यो हामी सबैलाई थाहा भएकै कुरा हो। दर्शक महानुभावहरू, त्यस्तो च्याउ खाँदा गम्भीर बिरामी परिने र मृत्यु समेत हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पकाउँदा पनि जंगली च्याउमा हुने विष कम हुँदैन, त्यसैले जंगली च्याउ कहिल्यै नखान मन्त्रालयले आग्रह गरेको छ। दर्शक महानुभावहरू, कसरी चिन्ने त खाना हुने च्याउ र खाना नहुने च्याउ? कृषि अनुसन्धान परिषदका अनुसार खाना अयोग्य च्याउको छाता खस्रो, नमिठो गन्ध तथा धेरै झुस भएको हुन्छ। यस्तै थरीथरीका रङ तथा छुँदा रङ परिवर्तन हुने हुन्छ। विषालु च्याउ भाँच्दा चोप निस्कन्छ भने हेर्दा आकर्षक हुन्छ। ध्वाँसे च्याउ पहेँलो रातो कत्ले, सल्ले सेतो कत्ले, खैरे ध्वाँसे कत्ले, डल्ले सेतो कत्ले, मुसा खैरो सेतो कत्ले, खैरो धर्से भूत च्याउ, चितुवा बुट्टे, सेतो कत्ले, औँठी कागते, सेतो कत्ले बेरिएको, कालो कत्ले लगायत च्याउहरूलाई विषालु च्याउका रूपमा वर्गीकृत गरिएको छ। यस्ता च्याउहरू तपाईहरूले कदापि नखानुहोला। दर्शक महानुभावहरू, यसबाट धेरै व्यक्तिहरूको मृत्यु समेत हुने गरेको छ र यसकारण तपाईहरू यसबाट जोगिनुहोला। मकवानपुरको पश्चिमी क्षेत्रमा पर्ने मनहरी गाउँपालिका 3 स्थित लामीटार सामुदायिक वनमा आज 33 किलोको अजिङ्गर फेला परेको छ। अजिङ्गरले हाँडी खोलाको लामीटार जंगलमा बोका मरेपछि स्थानीयले नियन्त्रणमा लिएर पर्सा राष्ट्रिय निकुञ्जको जिम्मा लगाएका छन् भने अजिङ्गरले बोका मारेको जानकारी पाएपछि अजिङ्गरलाई नियन्त्रणमा लिएर निकुञ्जको जिम्मा लगाएका हौं भन्दै स्थानीय श्यामबहादुर राईले बताउनुभयो। लामीटारका लक्ष्मण राईले चराउन लगेको बोकालाई आक्रमण गरेपछि स्थानीय युवाले अजिङ्गर नियन्त्रणमा लिएका थिए। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र घोषणा भएपछि पहिलो पटक स्थानीय जंगलमा अजिङ्गर देखा परेको हो। केही दिनअघि लामीटारका जने राईको खेतमा भेटिएको अजिङ्गरलाई पनि नियन्त्रणमा लिएर निकुञ्जको जिम्मा लगाइएको थियो। पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको लामीटार सेक्टर पोस्टका रेन्जर विष्णु पौडेलले 32.5 किलोको उक्त अजिङ्गर सहित अघिल्लो दिन भेटिएको अजिङ्गरलाई पनि निकुञ्जको कोर एरियामा छाडिएको जानकारी दिनुभएको छ। सर्वोच्च अदालतले निषेधित क्षेत्र घोषणामा स्थानीय प्रशासनले प्रचलित कानुनको दुरुपयोग गर्ने गरेको ठहर गरेको छ। साथै सुरक्षा संवेदनशीलताको कुनै पनि विश्लेषण र विवेचना नगरी हचुवाको भरमा निषेधित क्षेत्र घोषणा गरेर नागरिक हक अधिकार कुण्ठित नगर्न सरकारका नाममा आदेश जारी गरेको छ। 8 फागुन 2074 सालमा तत्कालीन केपी ओली सरकारको निर्देशनमा जिल्ला प्रशासन कार्यालयले माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्न नपाइने भनी निषेधाज्ञा जारी गरेको थियो। प्रदर्शन गर्न पाउने ठाउँ भनेर खुला मञ्च, तीनकुने कोटेश्वर स्वयम्भू, भगवान पाउ, पेप्सी कोला, सानो गौचरण, लैनचौर र सिफल तोकेको थियो। त्यस विरुद्ध परेको रिटमा 15 फागुन 2079 मै सर्वोच्च अदालतले माइतीघर मण्डलामा कुनै पनि विरोध प्रदर्शन गर्न नपाउने भनी स्थानीय प्रशासनले गरेको निर्णयलाई संविधान र कानुन विपरीत ठहर गरेको थियो र बिना आधार नागरिकका मौलिक हक संकुचित नगर्न सरकारका नाममा आदेश दिएको थियो। यो मुद्दाको पुनर्पाठ हालै तयार भएको छ भने जसमा निषेधित क्षेत्र घोषणामा स्थानीय प्रशासनले प्रचलित कानुनको दुरुपयोग भएको ठहर गरिएको छ। संघ प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध व्यवस्थित गर्ने संयन्त्र राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रदेशका मुख्यमन्त्रीहरू, स्थानीय तहका जनप्रतिनिधि सहितको बैठकले 6 महिनाभित्र संघीयता कार्यान्वयनमा 3 तहबीच देखिएका अस्पष्टता अन्त्य गर्ने लगायतका विभिन्न 6वटा निर्णय गरेको छ भने संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 को दफा 16 मा संघ प्रदेश र स्थानीय तहको समन्वय तथा अन्तर्सम्बन्ध व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा 21 सदस्यीय राष्ट्रिय समन्वय परिषद रहने व्यवस्था रहेको छ। त्यसैगरी बैठकले अनुदान वितरण दोहोरो नपर्ने गरी क्षेत्र तोक्न समेत एक समिति गठन गरेको छ र साथमा दोहोरो अनुदान बन्द गर्ने बताइएको छ। प्रमुख प्रशासकीय अधिकृत 2 वर्षमा सरुवा नगर्ने समेत निर्णय भएको छ।
दर्शक महानुभावहरू, मनाङमा जोखिमपूर्ण यात्रा रहेको छ। घन छिनो र साबेलले ठुला ठुला चट्टान खोपेर बनाइएको सडक, तल हेर्दा आङ्नै सुरिङ्ग हुने भिर, त्यो भन्दा तल रिङ्गटा लाग्ने गरी गडगडाउँदै बगिरहेको मर्स्याङ्दी नदी, माथि उस्तै अजङको चट्टानी पहरो। यो अवस्था हिमालपारिका जिल्ला मनाङ जाने सडक हो। उति बेलामा अहिले जस्तो डोजर र एक्सकाभेटर चलाएर सडक बनाइदिने थियो। साँगुरो कच्ची सडक, हरेक पटक जोखिम मोड्नुपर्ने अवस्था, ठाउँ ठाउँमा बगेको पहिरोका कारण थप जोखिमपूर्ण यात्रा। अहिले वर्षाका समयमा यही जोखिमपूर्ण सडक पार गर्दै दैनिक 100 यात्रु यात्रा गर्न बाध्य छन्। यही सडक भएर दैनिक दर्जनौं सवारी साधन लमजुङ मनाङ आउजात गर्ने गर्दछन्। दर्शक महानुभावहरू, त्यो ठाउँमा यदि तपाईँ हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने एकदमै धेरै सावधानीपूर्वक जानुहोला, किनभने त्यो बाटो एकदमै धेरै खतरनाक रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सरकारले स्वास्थ्य बीमा कार्यक्रम समाप्त पार्न खोजेको आरोप लगाएका छन्। आज एक कार्यक्रममा बोल्दै उनले एमालेले श्रमजीवी जनताको उपचार सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त गर्ने अथवा समाप्त पार्ने षड्यन्त्र गरेको टिप्पणी गरेका हुन्। स्वास्थ्य बीमा गराएर 5 जनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निशुल्क पाउने भन्ने कुरा यो स्वास्थ्यको क्षेत्रमा गरिएको ठूलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीजीले गर्नुभएको थियो। पछि त्यो कार्यक्रमलाई हामीले देशैभरि बढाएका छौं, तर आजको त्यो कार्यक्रमलाई समाप्त पार्ने कोसिस हुँदैछ भन्दै उपमहासचिव गेवालीले बताउनुभयो। विशेष गरी सरकारले स्वास्थ्य बीमा समाप्त पार्दैछ भन्दै नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले बताउनुभयो। उपसभामुख इन्दिरा राणाले संसदमा उपसभामुखको फोटो नराखेको प्रति असन्तुष्टि जनाएकी छन्। 65औं संसद दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफूप्रति पूर्वाग्रह राखेको जस्तो लागेको बताएकी छन् भने भित्र पस्ने बित्तिकै त्यहाँ सम्माननीय सभामुखज्यूको यत्रो फोटो राख्नु भएको छ, हाम्रो त छैन, उपसभामुखलाई बायस गरेको जस्तो पनि लाग्छ, यो कुरा मनन गर्नुपर्छ भन्दै उहाँले बताउनुभयो। आफूले केही समयअघि सिङ्गापुरको संसदको भ्रमण गरेको र सो क्रममा सभामुखको फोटो विगतदेखि वर्तमानसम्म राखेको भन्दै नेपालमा भने त्यस्तो हुन नसकेको बताएकी छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले हाल प्रस्ताव गरिएको बजेटले अर्थतन्त्रलाई चलायमान गर्ने र देशभित्रै उद्योग व्यवसाय गर्न प्रेरित गर्ने गरेको बताएका छन्। आज एक अन्तर्क्रिया कार्यक्रममा मन्त्री डाक्टर महतले भने यो बजेटको लक्ष्य लोकप्रिय छ, यसले जे काम गर्न प्रस्ताव अगाडि सारेको छ त्यसले लोकप्रिय परिणाम दिनेछ, त्यसका लागि बाटो तय भएको छ। उनले समयमा निर्णय हुने, कार्यान्वयन नहुने, समयमा ठेक्का नलाग्ने, कार्यविधि नबन्ने, जथाभावी रकमान्तर हुने कार्यलाई पूर्ण रूपमा निषेध गरेको समेत दावी गरेका छन्। फोर्ब्सले सार्वजनिक गरेको विश्वका सबैभन्दा 10 धनी व्यक्तिको सूचीमा 8 जना अमेरिकाका रहेका छन्। फोर्ब्सको द रियल टाइम बिलियनियर लिस्टमा नियमित अद्यावधिक भइरहन्छ। जुन 1, 2023 बिहानसम्म सो सूचीको पहिलो नम्बरमा टेस्लाका सिइओ एलन मस्क रहेका छन्। जेफ बेजोस दोस्रो स्थानमा रहँदा तेस्रो स्थानमा फ्रान्सका बर्नार्ड अर्नाल्ड र उनको परिवार रहेको छ। फोर्ब्सको धनी व्यक्तिहरूको सूचीमा अमेरिकी धनाढ्यहरूको वर्चस्व छ। सूचीमा अमेरिका बाहिरबाट फ्रान्स र मेक्सिकोका केवल $2 अर्बपतिहरू मात्र समेटिएका छन्। यी धनीहरूको कुल सम्पत्ति संसारका धेरै देशहरूको कुल गृहस्थ उत्पादन जीडीपी भन्दा पनि बढी रहेको छ। दर्शक महानुभावहरू, संसारका 10 धनी मध्ये 8 जना अमेरिकाका रहेका छन्। भारतको महाराष्ट्र मुम्बई नागपुर एक्सप्रेसमा गुडिरहेको एक निजी बस शनिबार बिहान दुर्घटनाग्रस्त बनेको थियो। दुर्घटनामा 25 जनाको मृत्यु भएको बीबीसीले लेखेको छ भने 33 यात्रु सवार बस नागपुरबाट समृद्धि राजमार्ग हुँदै पुणेतर्फ आइरहेको थियो। गुडिरहेको बेलामा टायर पड्किएपछि बस चालकको नियन्त्रण बाहिर गएर एक खम्बामा ठोक्किएको थियो। ठक्करको क्रममा डिजेल ट्याङ्की फुटेर आगो लागेको थियो। केही यात्रुले भने बसको सिसा फुटाएर ज्यान बचाएका हुन्। मृतकको पहिचान भइ नसकेको भारतीय सञ्चार माध्यमले खबर लेखेका छन्। दुर्घटना हुनुभन्दा आधा घण्टा अघि खाजाका लागि बस रोकिएको थियो। यसैबीच महाराष्ट्रका मुख्यमन्त्री एकनाथ शिन्देले दुर्घटनामा ज्यान गुमाउनेका परिवारलाई 5-5 लाख रुपैयाँ आर्थिक सहायता दिने घोषणा समेत गरेका छन्। दाङको पिर्थली कुइरे सोता जलाशय सिँचाइ योजनाबाट 300 बिघा जमिनमा सिँचाइ पुगेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 मा पर्ने यो जलाशयबाट किसानका खेतीबारीमा पानी पुर्याउन लिफ्टिङ प्रविधिको प्रयोग गरिएको छ। योजना उपभोक्ता समितिका अध्यक्ष खिमबहादुर डाङ्गी जलाशयको निर्माणपछि किसानहरू खुसी भएको बताउँछन् र साथमा 12 मास सिँचाइ पुग्ने भएकाले किसानले ठूलो लाभ लिन सक्ने उहाँले बताउनुभयो। विशेष गरी दाङको 56,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइएको छ।
जनवादी चीनको 5 दिने भ्रमणमा रहेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ आज स्वदेश फर्कदैछन्। भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका उपप्रधानमन्त्री हली फङबीच द्विपक्षीय भेटवार्ता गरेका थिए भने भेटवार्ताका क्रममा उनीहरूबीच दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल हुनुका साथै चीनद्वारा नेपालमा थप सहयोग बढाउने बारेमा विचार विमर्श भएको थियो। थप व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमानाकाहरूमा आवतजावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको थियो। उपप्रधानमन्त्री श्रेष्ठ आज स्वदेश फर्कदैछन्। दर्शक महानुभावहरू, घुम्न बाँकी एउटै मुलुक नभएपछि एउटा व्यक्तिले आफ्नै देश घोषणा गरेका छन्। तपाईहरूले साँचो सुन्नुभयो। म यसलाई सरल तरिकाले भन्न चाहन्छु। सबै मुलुक घुमेर सकिए, त्यही भएर मैले आफ्नो देश बनाएँ। इस्लोजामस्तानका सुल्तान भनेर चिनिने सान डिएगोका सोलोम जाम्स डीजे र्यान्डी विलियम्स भन्छन्, रेडियो प्रस्तोता विलियम्सले विश्वका हरेक मुलुक घुमेरै जीवन बिताए। राष्ट्रसङ्घले मान्यता दिएकाले एक मुलुक मात्र घुम्न बाँकी हुँदा उनले क्यालिफोर्नियाको मरुभूमिमा 11.7 एकड जमिन किने। त्यसैलाई उनले नयाँ मुलुक भन्न थाले। आफ्नो सबैभन्दा राम्रो सुट र चस्मा लगाएर इस्लोजामिस्तानका सुल्तानले 1 डिसेम्बर 2021 दिउँसो 12:26 बजे अमेरिकाबाट औपचारिक स्वतन्त्रताको घोषणा समेत गरेका थिए र उनले आफ्नो एउटा देश घोषणा गरेका छन्। त्यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारतर्फ लागौं। रिस उठे के गर्ने त? आउनुहोस् तपाईहरूलाई यस बारेमा जानकारी गराउँ। रिस जीवनको सबैभन्दा ठुलो शत्रु हो। यसले कसैलाई पनि फाइदा गर्दैन। सबैभन्दा बढी बेफाइदा त उसैलाई हुन्छ जो रिसाएको छ वा रिसाउने गरेको छ। यसको अर्थ यो होइन कि रिसाउनै हुन्न। जन्मजात स्वभाव भएकाले रिस सबैलाई उठ्छ, तर त्यसलाई प्रयोग गर्न भने जान्नुपर्छ। रिस उठ्नासाथ दायाँ बायाँ नहेरी प्रयोग गर्न थाल्ने हो भने सोच्दै नसोचेको नोक्सानी पनि हुन सक्छ। होइन, एकछिन रोकिएर त्यसबारेमा विचार गर्नेतिर लाग्ने हो भने रिस पनि मर्छ र त्यसबाट हुने नोक्सानीबाट बस्न पनि सकिन्छ। म यस सम्बन्धी दुईवटा उदाहरण प्रस्तुत गर्न चाहन्छु। एकजना किसानले अन्न तथा फलफुल बेचेर आएको नोटको बिटालाई कपडामा बेरेर घरकै एउटा दराजमा राखेका थिए, जुन उनकै एउटा सानो बालक छोराले देखेको थियो। पैसा राखेर किसान कुनै कामतिर लागे, तर बालकको मन नहो किन थामिन्थ्यो र बाबु बाहिर जान साथ उसले दराजबाट पोको निकालेर हेर्यो। उसले यसअघि नोट देखेको थिएन, त्यसैले उसले त्यसलाई रङ्गीन कागज भन्ठान्यो र बाल सुलभ चञ्चलताका कारण एक एक गरी बलेको आगोमा हाल्न थाल्यो, किनकि उसले यसअघि पनि यसरी नै सादा कागज पोल्ने गरेको थियो। घरका पुराना कपी तथा अखबारहरू पोल्थ्यो र त्यसमा देखिने किरमिर अक्षर देखेर दङ्ग पर्ने गर्थ्यो, तर यस्तो रङ्गीन कागज भने पोलेको थिएन। त्यसैले सादा कागज पोल्दा कालो देखिन्छ भने रङ्गीन कागज पोल्दा कस्तो देखिएला भन्ठानेर पोलेको थियो। उसले एक गरी एक नोटलाई आगोमा हाल्दै गयो र त्यसभित्रको चित्रलाई हेर्दै पनि गयो। ऊ रङ्गीन कागज पोल्दा पनि अक्षर तथा चित्रहरू कालो नै देखिएपछि दङ्ग पर्थ्यो र के आश्चर्य हो भन्दै बाँकी नोट पोल्ने गर्थ्यो। जब अन्तिम नोट पोल्न लागेको थियो, बाबु आइपुगे। छोराको हरकत देखेर उनले रिस थाम्न सकेनन् र वर्ष दिनसम्म दुःख गरेर कमाएको पैसा एकैछिनमा खरानी पारिस होइन भन्दै छोरालाई पनि सोही आगोमा हालिदिए। त्यस्तै अर्को उदाहरण पनि हेरौँ। एकजना सज्जनले टेबलमा एउटा बहुमूल्य दस्तावेजको पाण्डुलिपि राखेका थिए। उनको घरमा सानो कुकुर थियो जो हमेसा पुच्छर हलाउँदै यताउता गरी खेल्ने गर्थ्यो। यत्तिकैमा एउटा दिन खेल्दै जाँदा कुकुरले टेबलमाथि बलिरहेको बत्ती ढलायो, जसले गर्दा एकैछिनमा टेबलमाथि रहेको अन्य सामानको साथमा पाण्डुलिपि समेत जलेर खरानी भयो। त्यस्तो देख्दा रिस त उसको मालिकलाई पनि उठेको थियो, तर उनले भने तत्काल कुकुरलाई दण्डित गरेनन्। उल्टै किन यस्तो भयो भन्ने तर्फ सोच्न लागे, जसले गर्दा उनलाई आफ्नै असावधानीले यस्तो भएको हो भन्ने बोध भयो। अनि बाबु, तैँले आज मेरो कति बढी नोक्सानी गरिस् थाहा छ भन्दै टेबल सफा गर्नतिर लागे। यहाँ नोक्सानी पनि दुवैको भएको थियो र रिस दुवैलाई उठेको थियो, तर अघिल्लो पात्र आफै रिसको खेलौना बन्न पुगे। नोटको बिटा जलेर नोक्सान त भएकै थियो, तर एकैछिनपछि रिस थाम्न नसकेकाले एउटै भएको छोरालाई पनि गुमाउन पुगे। दोस्रो पात्रले एकैछिन धैर्य गर्दा रिसलाई रूपान्तर गर्ने अवसर पाएर सामान्य गालीमा परिवर्तन गरी थप क्षति हुनबाट बचे। यहाँ पछिल्लो पात्रले नहुनुपर्ने नोक्सानी भइसक्यो। अब यस अबोध कुकुरलाई कुटेर फिर्ता हुने होइन भन्ने सोचेकाले उनलाई थप नोक्सानी बेहोर्नु परेन, तर अघिल्लो पात्रको नोट त जल्यो नै। रिसले अन्धो हुनु पुग्दा आफ्नो मुटुको टुक्रा पनि गुमाउनु पर्यो, कानुनी झमेला पनि बेहोर्नु पर्यो। त्यसैले रिस उठ्यो भनेर चिन्ता गर्नु पर्दैन। रिस हो उठ्छ, उठ्न सक्छ, तर त्यसलाई
प्रयोग गर्ने मामिलामा भने होशियार हुनै पर्छ। प्राय हाम्रो बानी के छ भने रिस उठ्ने बित्तिकै गाली गर्ने, तर गालीले के गर्छ थाहा छ? यही कि गालीले गालीलाई नै बढाउँछ। त्यसैले कसैले पनि गाली गर्यो भने त्यसको सटीक जवाब के हो भने चुप रहनु, अन्यथा त्यही गाली बढ्दै गएर पहिले भनावन हुन्छ, पछि हानाहान, अन्तत दुवैलाई हानि गर्छ। क्रोधको आगोमा गालीको आहुति पर्ने बित्तिकै मामला सङ्गीन हुन पुग्छ। गाली भनेको विषयको बोट हो, उसले कुरा बिगारेर कुन सडको विषाक्त बनाइसकेको हुन्छ कसैलाई पनि थाहा हुँदैन। रिसबाट गालीगलोजबाट मारकाट तथा रक्तपात, यी सबै एउटै चिजको भिन्न भिन्न पाटा हुन्। दर्शक महानुभावहरू, रिस उठे के गर्ने के नगर्ने तपाईँहरूले राम्ररी बुझिसक्नु भएको छ होला। यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा दैनिकी जस्तै नयाँ मुख्य समाचारहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।